गति सुना एउटा इच्छा न मर्दै जन्मिदिन्छ अर्को इच्छा पुरा हुन्छ भन्ने आशै आसमा गर्नुपर्ने प्रतीक्षा देखेर नथाक्ने सपना संसार जित्ने अर्को चाहना विष पिएर पनि नमेटिने भोतृष्णा कहिले नमेटिने कस्तो यो गरिब छु, पसिना बगाउँछु, पाखुरा खुवाउँछु, मजदुरी गर्छु, तर पैसाको लागि विमान बेचेको छैन र बेच्दिनँ पनि, बुझ्नुभयो? होला त्यो मान्छे, तर जो भए पनि यो रबिनालाई साह्रै मन पढेका छौ, ज्ञानी छौ, राम्रो जागिर एक दिन कसो नमिला, भगवान्सँग ढिलाइ छ तर बिलाइ अवश्य छैन। हेलो, हेलो हजुर, म रेडी छु, तर मैले कसरी चिन्ने हो कसको काम तमाम गर्ने हो भनेर? त्यहाँ दुईटी महिला हुनेछ, एउटी मेरी श्रीमती र अर्की तो केटी। कुर्ता लाउनेलाई, जसले कुर्ता सुरा लगाएको छ त्यही केटीलाई हो सुट गर्नुपर्ने, बुझ्यौ तिमीले? अब यसरी हुँदैन साथी हो, अब हामी जीवेन्द्रको गुलामी गर्दैनौ, त्यसले हामीलाई दिने काम अर्कैले दिएछ। यो कुरो सब तपाईँले गर्दा हो, निशान सिको नि तपाईँ होइन? त्यही त, सुट गर्नलाई हामीलाई दिनु पर्ने थियो, मैले गोली हार पाएको मैले जाने थिएँ। हो त, आज हामी ताट पल्टेर औतारी नै पर्थेनौँ, अब यो ताले कसैले काम दिएन हामीलाई। रातको दुनियाँमा एक दिन हाम्रो राज हुनेछ अनि हामी यस्ता झिना मसिना काम गर्ने छैनौँ। हाम्रो सङ्घर्ष जारी छ केटाओ, तिमीहरू धन्न नमानौ। नातिर बस, खाने पेटी त माइहाल्छ, जहाँ दाम हुन्छ ती काम हुन्छ, अब यहाँ काम गर्दैनौ। त्यसो नभन केटाहरू, तिमीहरूलाई थाहा नै छ मेरो इन्टरनेसनल लिङ्क छ, यो देशको लागि म काम गर्ने एजेन्ट बन्ने छु, त्यसपछि त हामी मालामाल। आकाशको फल आखतरी मल, काम चाहिँ कहिले हुने? धेरै कुरा सुन्नुहोस् बस्यो, एउटै कुरा धेरै नलाई दोहोऱ्याइजानुहोस्। तपाईँ मनको लड्डु घिउसँग खानुहोस् या मसँग खानुहोस्, तर हामी यहाँ काम गर्दैनौँ। कसो केटा हो, कामै नभएपछि काम कसरी गर्ने? जाऊ। मबाट त एउटा सानो केक काम मिस्टेक भएको थियो, यो केटाहरूले त मलाई नै छोडेर गए। सानोको अगाडि मौरी घुमिरहने यी केटाहरूले आज मलाई नै छोडेर गए। हेलो जीवेन्द्रजी, म अहिले टेन्सनमा छु, पछि फोन गर्नु। टेन्सनमा छु भन्छ, अब कुन रूप देखाउने हो? जीवेन्द्रजी, हामीले गोली निकाल, उहाँ अब खतराबाट मुक्त हुनुहुन्छ। थ्याङ्क यू डर सर,
म भेट्न सक्छु उनलाई। जेवेन्द्रजी अहिले बिहोस हुनुहुन्छ, अहिले भेट्न सक्नुहुन्न? होस् आउने बित्तिकै तपाईँले भेट्न सक्नुहुन्छ। श्रीमती खतरामा थिइन्, पसिनै थियो, अहिले खतरा मुक्त छिन्, पसिना त सुकेनन् नि। तेरो सोचाइमा त यो सब मैले गरेको भन्ठाने गोली छैन, यही सोचाइ छ तेरो? भन्न खोज्नु र भन्नुमा फरक हुन्छ मिस्टर जीवेन्द्र। यदि होइन भने चोरको खुट्टा काट भन्दा चोरले खुट्टा ताने चाहिँ किन तर्सियो? यदि हो भने आफूले खनेको खाल्डोमा आफै परेको। अबदेखि यस्ता खाल्डा खन्दा साइज नापेर खन, ताकि तपाईँको साइज भन्दा खाल्डो सानो होस्। सुरक्षा जहिले पनि किन एक कदम पछाडि हुन्छ? तपाईँ भन्न के चाहनुहुन्छ? कुरा स्पष्ट भन्नुहोस्। तपाईँहरूको सुरक्षा के ठुला ठालुलाई मात्रै हो? पसिना बगाउँछु, पाखुरा खुवाउँछु, मजदुरी गर्छु, तर पैसाको लागि इमान बेचेको छैन र बेच्दिनँ पनि, बुझ्नुभयो? को होला त्यो मान्छे? त्यसलाई कहाँ भेट्ने होला? साँच्चै बाबासँग फोन नम्बर पनि होला, तर बाबासँग कसरी माग्ने? साँच्चै होस्टेलमा आकाङ्क्षालाई फोन गर्नु पऱ्यो एकचोटि। रबिना त होस्टेल कहिले आउँछस्? त बिना म कस्तो एक्लो भइरहेछु। म पनि त बिना एक्लै छु नि। आउँछु बाबा, आउँछु, भोलि नै आउँछु। मेरो मनको कुरा भन्न तँलाई त बाँकी नै छ नि। मनको कुरा, दिलको कुरा, पेटको कुरा सबै भन्लास्। पहिला होस्टेल त आइज। पेटको कुरा होइन लाठी, मनको कुरा। म तँलाई प्रेमको कुरा गर्छु। प्रेमको कुरा? तेरो मतलब यु विल लभ? ए, किन मलाई रोबिनाले फोन गर्दैन भनेको? त उसको त प्रेम लीला पो सुरु भइरहेको रहेछ। सुरु भएको छैन, तँलाई भेटेपछि नै सुरु गर्छु। उसो भए शुभकाममा किन ढिला गर्छस्? आजै आइज न त होस्टेल। आज त होइन यार, ड्याड पनि बाहिर जानुभएको छ। भोलि नै आउँछु नि है, बरु चाँडै आउँछु। ल ल, मलाई त कहिले देख्ला जस्तो भइसक्यो, छिटो आ ल भोलि। ल फोन राख, बाई। दिदी, यो गोली सायद मेरो नामको थियो होला। तपाईँ घरिघरि मेरो काललाई रोक्नु, देवी भएर उभिनु भयो। तपाईँको यो गुण मैले कहिले तिर्ने होला? दिदी पनि भन्छौ, गुणको कुरा पनि गर्छौ। तिम्रो काललाई छेके पनि नछेके पनि मेरो ज्यान त बच्यो, यही नै ठुलो कुरा हो, होइन र? यो जसले गरेको त्यसलाई पताल मुनि गए नि छोड्दिनँ पुष्पा। के म भित्र आउन सक्छु? होइन, प्लिज आउनुहोस् न। कस्तो छ अहिले पुष्पाजी? तपाईँलाई अब त्यस्तो कुनै खतरा छैन इन्स्पेक्टर साहब, बरु घटनाबारे कुनै कुरा पत्ता लाग्यो? अनुसन्धान जारी छ। यो सानो सहरमा एउटा अपराधी जसरी पनि पत्ता लाउनेछौँ हामी।
यसमा तपाईँले पनि सहयोग गर्नुपर्छ हामीले। योभन्दा पहिले पुष्पाजीमाथि त्यस्तो घटना घटेको केही छ? तपाईँलाई यसबारेमा कसैमाथि शङ्का छ? मलाई कसैमाथि शङ्का भइदिएको भए तपाईँको प्रश्नभन्दा पहिला उत्तर दिइसक्थेँ मैले। यो देशमा दिन डाँडै हत्या, हिंसा, बलात्कार, चोरी हेर्न कसलाई मन लागेको छ र? त्यहाँमाथि यो देशको जिम्मेवार नेता हुनु। मलाई अरू कुरा थाहा छैन इन्सपेक्टर साहब। यो घटना जसले घटायो, जो जो यसमा सामेल छन्, तिनीहरू चाँडोभन्दा चाँडो कानुनको दायराभित्र भएको देख्न चाहन्छु म। हामी केही कोसिसमा छौँ जिपेन्द्रजी, अस्तो म अहिले लाग्छु पनि। तपाईँले म माथि घटेको घटना किन भन्नु भएन? पक्नुहोस् इन्सपेक्टर साहब। मेघ गति सुना